नमस्कार, प्राइम 24 मिडियामा यहाँहरुलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। विकासमा निजी लगानीलाई प्रोत्साहित गरिँदै लगिने प्रधानमन्त्री दाहालको बनाई। देउबा र नेपालले सत्ता गठबन्धन दलमाथि पर्छ भन्दै प्रधानमन्त्रीलाई दिए दबाब। संसदमा जानु अघि प्रत्येक दिन राष्ट्रसभा संसदीय दलको बैठक बस्ने। एमसीजी अनुमोदनबाट खुसी, अमेरिकाले भ्रष्टाचारदेखि कर प्रणालीसम्म उठाए प्रश्न। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाशले एमाले बैठकमा ओलीमाथि प्रश्न गर्ने साहस कसैले राख्न नसक्ने टिप्पणी। गरिब होइन गरिबी हटाऊ भन्दै काठमाडौँ महानगर अघि सडक व्यापारीको प्रदर्शन। बागमती प्रदेश सरकारको 6 वर्षमा 94 अर्ब बढी बजेट फ्रिज। नयाँ बस पार्कमा यात्रुको झोला तानेर हैरान पार्ने 10 जना नियन्त्रणमा। इटुम बहालको बिहारमा विदेशी म्युजियम बन्न लागेकोमा स्थानीयवासीहरूको विरोध। मिटर ब्याज पीडितहरूलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका माली विरुद्ध मानव बेचबिखनमा जाहेरी। ल्यान्डफिलमा झमेला, स्थानीयको अवरोधले सडकमा थुप्रियो फोहोर। पर्यटकीय नगरी अप्ठ्यारोमा। गोरुको मासु झोलामा प्याकिङ गर्दै गरेका अवस्थामा 3 जना पक्राउ। म्यानमारको द्वन्द्वग्रस्त क्षेत्रमा नेपालीलाई बन्धक बनाएर गैर कानुनी काम गराइदै। दक्षिण कोरियामा पानी जहाज कम्पनीमा काम गर्ने अवसर। भाषा परीक्षाका लागि आवेदन दिन आह्वान। टेलर स्विफ्टको कन्सर्टले अमेरिकाको सिएटलमा 2.3 म्याग्निच्युडको भूकम्प। बंगलादेशको राजधानी ढाकामा 4 वटा बम विस्फोट। जुकरबर्गको थ्रेड्सले गुमायो 50% भन्दा धेरै प्रयोगकर्ता। र भारतमाथि वेस्ट इन्डिजको दुर्लभ जित। आज मिति 2080 साल साउन महिना 15 गते सोमबार, ईस्वी सम्म 2023 जुलाई 31 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी बोर्डलाई समक्ष संस्थाको रूपमा विकास गरिने बताएका छन्। लगानी बोर्डको कार्यालयको वार्षिक प्रतिवेदन आइतबार बिहान ग्रहण गर्दै उनले बोर्डलाई चुस्त, प्रभावकारी तथा विज्ञको ज्ञान एवं अनुभवलाई कार्यान्वयनमा लैजान सक्ने संस्थाका रूपमा अघि बढाइने बताएका हुन्। प्रधानमन्त्री दाहालले बोर्डलाई सक्षम बनाउन आवश्यक नीतिगत, कानुनी तथा संस्थागत सुधारको खाका प्रस्तुत गर्न प्रमुख कार्यकारी अधिकृतलाई निर्देशन दिएका छन्। उनले बोर्डलाई रणनीतिक पूर्वाधार परियोजना निर्माणमा मुख्य संरचनाका रूपमा विकास गर्ने सरकारको सोच रहेको बताएका छन्। समन्वय, सहकारी र साझेदारीका क्षेत्रमा बोर्डको कार्यालयबाट पर्याप्त कार्य भएकाले आफूले महसुस गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले लगानी बोर्डलाई नयाँ उचाइ दिएर राष्ट्रको समृद्धि र विकासमा योगदान पुर्याउन आग्रह गरेका हुन्। आगामी वर्ष पनि विगतमा जस्तै प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिँदै उनले आफ्ना तर्फबाट आवश्यक सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गत आर्थिक वर्षमा बोर्डको कार्यालयबाट भएका कामले देशमा ठूला पूर्वाधार निर्माणमा प्रत्यक्ष वैदेशिक लगानी, एफडीआई सहित निजी क्षेत्रको लगानी जुटाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले विकासमा निजी लगानीलाई प्रोत्साहित गर्दै लैजाने सरकार प्रतिबद्ध रहेको बताए। बोर्डबाट एउटा उच्च स्तरीय व्यावसायिक संस्थाका रूपमा काम भएको र अन्तर्राष्ट्रिय स्तरका संस्थाबाट समेत बोर्डको कार्यालयको व्यावसायिकता र कार्य सम्पादनका सम्बन्धमा पाएको प्रतिक्रियाको आफूले निकै उत्साहित भएको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले परियोजना विकासमा बोर्डले अपनाएको स्क्रिनिङ प्रक्रिया वैज्ञानिक तथा समय सापेक्ष भएको र अब परियोजनाको पहिचान र स्ट्रक्चरिङमा सम्बन्धित मन्त्रालयबाट सहयोग लिई काम गर्नुपर्ने बताएका छन्। कार्यकारी अधिकृत सुशील भट्टले गत आर्थिक वर्षमा 4 वटा स्तम्भमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउँदै आगामी आर्थिक वर्षमा आफूले सम्पन्न गर्ने मुख्य कार्य संक्षिप्त रूपमा प्रधानमन्त्रीलाई ब्रिफ गरेका थिए। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष समक्ष कार्यकारी अधिकृतले प्रतिवेदन पेश गर्ने तथा बोर्ड अध्यक्ष र कार्यकारी अधिकृत बीच कार्य सम्पादन करार गर्नुपर्ने व्यवस्था छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक डीजी प्रदीप अधिकारी बीचको विवाद टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तक्षेप गरेपछि विवाद टुङ्गिएको हो। सुरुमा प्रधानमन्त्रीले डीजी अधिकारीलाई कारबाही गर्ने आश्वासन दिएपछि मन्त्री किरातीले लगातार स्पष्टीकरण सोधेका थिए, तर किरातीको यो योजना सफल हुन सकेन। शक्ति केन्द्र मार्फत डीजी अधिकारीले आफूमाथि हुन लागेको कारबाही रोक्न सफल भए। उच्च स्रोतका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी केन्द्रका अध्यक्ष माधव नेपाल मार्फत अधिकारीले प्रधानमन्त्री प्रचण्डलाई कारबाही रोक्न दबाब दिएका थिए। सुरुमा प्रधानमन्त्रीले नै किरातीलाई तपाईँ अगाडि बढ्नुहोस्, म कारबाही गर्छु भनेर आश्वासन दिनुभयो, स्रोतले भन्यो। तर अधिकारी यति शक्तिशाली भइदिए कि देउबा र नेपाल मार्फत कारबाही रोक्न प्रधानमन्त्रीलाई दबाब दिन लगाए। देउबा र नेपालले अधिकारीमाथि कारबाही गरे गठबन्धन नै तलमाथि हुने चेतावनी प्रधानमन्त्रीलाई दिएको स्रोतको भनाइ छ। त्यसपछि प्रधानमन्त्री प्रचण्डले किरातीलाई बोलाएर अधिकारीमाथि कारबाही रोक्न निर्देशन मात्रै दिएनन्, एउटा कर्मचारी विरुद्ध धेरै पछि
नलाग्न समेत भनेका थिए। अधिकारीलाई कारबाही भएमा गठबन्धन नै तलमाथि पार्ने धम्की आयो। अब त्यसपछि धेरै नलाग्नु प्रधानमन्त्री प्रचण्डले मन्त्री किरातीलाई दिएको निर्देशन उद्धृत गर्दै स्रोतले भन्यो। किरातीले जवाफमा अधिकारीका गैर व्यावसायिक क्रियाकलापमा समर्थन नगर्ने भन्दै उनीसँग दूरी राख्ने जवाफ प्रचण्डलाई दिएका थिए। स्रोतका अनुसार बिहिबार मात्रै बैंककबाट अधिकारी स्वदेश फर्किएका छन्। उनले मन्त्री किरातीलाई भेट्ने समय मागेका थिए, तर किरातीले नभेट्ने जवाफ दिएका छन्। अधिकारीको रवाफ देखेर मन्त्री छक्क परेका छन्। उनले मन्त्रालयका कर्मचारीसँगको गफमा अधिकारीले धेरै शक्तिशाली रहेको, कारबाही गर्न सम्भव नभएको बताउँदै आएका छन्। अधिकारी धेरै शक्तिशाली रहेछ, अब त्यसलाई कारबाही गर्न सकिएन, किरातीले सचिवालयका कर्मचारीसँग भनेको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। अधिकारीलाई कारबाही गर्दा गठबन्धन बिग्रने सम्मको धम्की आएपछि ब्याक हुनुपर्ने भयो। मन्त्री किरातीले अधिकारी विरुद्धको असन्तुष्टिलाई लिएर कि आफूले मन्त्रीबाट राजीनामा दिनुपर्ने वा सरकार आफ्नै पार्टीको हुँदाहुँदै पनि असहयोग भएको कारण पार्टी नै छोड्नुपर्ने विकल्पका बारेमा समेत मन्त्रालयमा निकटसँग चर्चा गरेका थिए। तर निकट कर्मचारी तथा व्यक्तिहरूले एउटा कर्मचारीलाई लिएर राजीनामा नदिन सुझाव दिएका थिए। स्रोतले भन्यो, मन्त्रीज्यूले प्रधानमन्त्रीको असहयोगका कारण डीजी अधिकारीलाई कारबाही गर्न नसकिएको हामीलाई बताउनु भयो। गठबन्धन नै तलमाथि पर्ने चेतावनी आएपछि उहाँ पछि हट्नु भएको हो, स्रोतले जानकारी दियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा बैठक अघि प्रत्येक दिन संसदीय दलको बैठक बस्ने अभ्यास थालेको छ। साउन 10 गतेबाट प्रतिनिधि सभा बैठक अघि संसदीय दलको बैठक बस्ने अभ्यास सुरु भएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। संसद बैठक बस्ने दिनमा बैठकमा जानुभन्दा अगाडि आपसमा छलफल गर्ने अभ्यासहरू सुरु गरेका छौँ। परियारका अनुसार संसदीय दलको बैठकमा सम्बन्धित दिनको संसद बैठकका एजेन्डामाथि छलफल हुनेछ। संसदीय दलको बैठक संसद भवन बानेश्वर वा दलको कार्यालय सिंहदरबारमा बस्ने उनको भनाइ छ। पार्टी सभापतिज्यूले बैठकको विषय वस्तुमाथि छलफल गरेर संसदमा जानु पर्यो भन्नुभयो। साउन 10 गते पनि बैठक बसेको थियो, भोलि पनि बैठक बस्छौं, परियारले भने। असार 31 मा बसेको प्रतिनिधि सभा बैठकमा प्रक्रिया नबुझेर बेला घेराउमा उत्रिएको रासोपा पूर्व तयारी गरेर मात्र अब बैठकमा प्रस्तुत हुन लागेको देखिन्छ। संयुक्त राज्य अमेरिकाले विलम्ब सहित भए पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता देशको संसदबाट अनुमोदन गरेर नेपालले आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्राप्ति सम्मान व्यक्त गर्न प्रतिबद्धता रहेको देखाएको छ। यसै साता सार्वजनिक सन् 2023 को लगानीको वातावरण सम्बन्धी अमेरिकी विदेश मन्त्रालयको एउटा वार्षिक प्रतिवेदनमा यस्तो विश्लेषण गरिएको हो। भारत र चीनका बीचमा अवस्थित भएकाले नेपालले विदेशी लगानीकर्ताका लागि अवसरहरू बोकेको भन्दै प्रतिवेदनमा राजनैतिक अस्थिरता र व्यापक भ्रष्टाचारले सम्भावित लगानीलाई अवरुद्ध पारिरहेको उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा कतिपय बहुचर्चित मुद्दाहरूमा व्यक्ति र समूह विशेषलाई राजनीतिक हस्तक्षेपका आधारमा साथ दिएको आरोप न्यायपालिकाले खेप्नु गरेको र सार्वजनिक वित्तमा भ्रष्टाचार र स्वार्थको द्वन्द्वले कतिपय न्यायिक निर्णयहरू आउने गरेका बुझाइरहेको जनाइएको छ। हालसम्म नेपालले प्राप्त गरेको सबैभन्दा ठूलो अनुदान एमसीसी यस वर्षबाट कार्यान्वयनमा जाने अधिकारीहरूले बताएका छन्। सन् 2017 मा नेपाल र अमेरिकाले विद्युत प्रसारण लाइन र सडक मर्मतमा खर्च गर्ने लक्ष्य सहित एमसीसी क्याम्पकेटमा हस्ताक्षर गरेको थियो। सन् 2022 को फेब्रुअरीमा नेपालको संसद व्याख्यात्मक घोषणा सहित उक्त क्याम्पकेटको अनुमोदन गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अरू दलका युवा नेताले नेतृत्वमाथि प्रश्न गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार कांग्रेसको काठमाडौँ 9 क प्रदेश कार्य समितिले गरेको कार्यक्रममा उनले कांग्रेसभित्र भने नेतृत्वलाई प्रश्न गर्ने र प्रतिस्पर्धा गर्नेसम्मको अवस्था रहेको बताए। हालै सम्पन्न केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवामाथि प्रश्न गरेको प्रत्यक्ष प्रसारण मार्फत सार्वजनिक नै भएको शर्माले बताए। कांग्रेसको लाइभ भए जस्तै हाम्रो मुख्य प्रतिस्पर्धी दलको लाइभ हुँदै गर्दा त्यहाँ उभिएर कसैले अध्यक्षज्यू भनेर यसरी प्रश्न गर्ने साहस राख्ला, उनले एमाले र अध्यक्ष केपी शर्मा ओली प्रति लक्षित गर्दै भनेका थिए। कांग्रेसका सभापति देउवासँग महामन्त्री गगन थापाले संसदीय दलको नेतामा प्रतिस्पर्धा नै गरेको भन्दै शर्माले एमालेका युवा नेताहरूले किन प्रतिस्पर्धा गर्न नसकेको भनी मैले प्रश्न गरेँ। तपाईहरूले चाहिँ किन गर्नु भएन? केपी कमरेड, अब तपाईँ होइन हामी भनेर कोही अघि उभिनु भएको हुन्थ्यो नि भन्दा एकजना एमाले मित्रले के भन्नुभयो भने होइन यार, कांग्रेसमा जस्तो हाम्रो कहाँ छ र, हाम्रो त कुनामा बस्ने दुनामा खाने, उनले भने। साइकल ठेलागाडा लगायत साना व्यापारीहरूको सम्मानजनक व्यवस्था गर्न माग गर्दै काठमाडौँ महानगरपालिकाको मेयर कार्यालय राष्ट्रिय सभागृह अघि प्रदर्शन भएको छ। वास्तविक पीडितहरूकै उपस्थितिमा शनिबार शान्तिपूर्ण प्रदर्शनी भएको हो। उनीहरूले
गरी खान देऊ, महानगर प्रहरी दमन बन्द गर, गरिबी हटाऊ, बालेन बन्ठे हुँदै गयो लगायत नारा लेखिएका कागज समातेर विरोध गरेका थिए। साना व्यापारीहरूलाई व्यापारका लागि महानगरले उचित व्यवस्थापन मिलाउनु पर्ने र दुःख दिन नहुने उनीहरूको माग छ। अघिल्लो पटक उनीहरूले गरिबको चमेली बोलिदिने कोही छैन बोलको गीत गाउँदै प्रदर्शन गरेका थिए। यो गीत काठमाडौँका मेयर बालेन शाहले रिमेक गरेका थिए। 6 वर्षको अवधिमा बागमती प्रदेश सरकारको जम्मा 94 अर्ब 32 करोड 88 लाख 19 हजार रुपैयाँ बराबर फ्रिज भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2074 देखि 2075 देखि यता 6 वटा आर्थिक वर्षमा ल्याएको बजेटको 36% रकम फ्रिज भएको हो। 6 वटा आर्थिक वर्षमा पार गरिसक्दा प्रदेश सरकारले हालसम्म 2 खर्ब 64 अर्ब 44 करोड 13 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमध्ये 1 खर्ब 70 अर्ब 11 करोड 25 लाख रुपैयाँ खर्च गरेको छ भने 94 अर्ब 32 करोड 88 लाख रुपैयाँ फ्रिज भएको छ। बागमती प्रदेश सरकार गठन भई काम सुरु गरेको यो 6औं वर्ष हो। प्रदेश सरकारले हरेक आर्थिक वर्षमा प्रदेशको विकास निर्माणका लागि बजेट सार्वजनिक गर्ने गरेको छ, जस अनुसार प्रदेश सरकारले हालसम्म 6 वटा बजेट ल्याएको छ। 6 मध्ये 5 वटा बजेट प्रदेश सरकार आफैले ल्याएको छ भने सुरुवाती वर्ष प्रदेश सरकारलाई केन्द्रीय सरकारले बजेट उपलब्ध गराएको थियो। प्रदेश सरकार स्थापनाको समयमा 7 मन्त्रालय र निकाय रहेकामा हाल 11 मन्त्रालय कायम छन् भने प्रदेश सरकार अन्तर्गत 198 निकायले प्रदेशका 13 जिल्लाका 33 संघीय निर्वाचन क्षेत्र, 66 प्रादेशिक निर्वाचन क्षेत्र र 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी 119 वटा स्थानीय तहमा विकास निर्माणका काममा बजेट खर्च गर्दै आएको छ। त्यस्तै प्रदेश सरकारको 6 वटा बजेटको कार्यान्वयन भने निराशजनक छ। 6 वर्ष अवधिमा प्रदेश सरकारको बजेट खर्च र विकासका काममा सुरुवात देखिएको छ। प्रदेश सरकारको हरेक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। प्रदेश सरकारको हरेक वर्ष करिब 40% बजेट फ्रिज हुँदै आएको छ। प्रदेश सरकार स्थापना भएको 26% सम्म बजेट खर्च भएको तथ्याङ्कमा छ। सो वर्ष कुल 1 खर्ब 2 करोड 5 लाख रुपैयाँ बजेट प्राप्त भएकोमा 26 करोड 94 लाख 73 हजार रुपैयाँ मात्र खर्च भएको थियो। सो वर्ष 74% बजेट फ्रिज भएको छ। नेपाल प्रहरीले काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी तानेर यात्रुलाई दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरी प्रभाग नयाँ बस पार्कको टोलीले पछिल्लो समयमा गङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुको झोला तानेर दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गरी कारबाही गर्दै आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी अनिल अधिकारीले विभिन्न स्थानबाट काठमाडौँ आएका यात्रुलाई जबरजस्ती झोला तानेर दुःख हैरानी दिने ट्याक्सी चालक, होटल सञ्चालक र होटलमा कार्यरत कर्मचारीलाई पक्राउ गरिएको जानकारी दिएका छन्। प्रहरीले शनिबार मात्र नयाँ बस पार्कबाट 10 जनालाई नियन्त्रणमा लिएको छ, जसमध्ये 4 जना होटल सञ्चालक रहेका छन्। सुरुको समयमा सम्झाइ बुझाइ गरेर छाडेका छौँ। उक्त घटना दोहोरिएको खण्डमा कारबाही प्रक्रिया अगाडि बढाउनेछौँ उनले भने। प्रहरीले उक्त अभियानलाई निरन्तरता दिने उनको भनाइ छ। नेपाली होटल व्यवसायी सङ्घका अध्यक्ष गणेश ढकालले होटल व्यवसायी सङ्घ र नेपाल प्रहरीको संयुक्त टोलीले यात्रुलाई दुःख हैरानी दिनेलाई कारबाहीका लागि अभियानमा सञ्चालन गरेको बताए। यात्रुलाई दुःख तथा हैरानी दिने जो कोहीलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। यात्रुले सुरुमै आफ्नो गन्तव्यस्थल पहिचान गरी काठमाडौँ आएका हुन्छन्। उनीहरूलाई बस पार्कमा गएर जथाभावी झोला तान्ने तथा दुःख हैरानी दिने काम गर्नु हुँदैन। यात्रु पनि कुनै किसिमको प्रलोभनमा पर्नु हुँदैन उनले भने। सङ्घले पछिल्लो समय होटल क्षेत्रमा हुने अपराधिक क्रियाकलापमा न्यूनीकरण गर्न तथा व्यवस्थित रूपमा होटल सञ्चालन गर्नका लागि होटलमा अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्ने काम पनि अगाडि बढाएको जानकारी गराए। नेपालबाट चोरिएका सम्पदाहरूलाई आफ्नो सङ्ग्रहमा राख्दै त्यसको क्षतिपूर्ति सरह इटुम्बहालको महावीरमा बिहारमा म्युजियममा खोल्न आर्थिक सहयोग गर्न अग्रसर अमेरिकाले न्युयोर्क स्थित रुबिन म्युजियमको नियतको विरोधमा सम्पदा प्रेमीले इन्द्रचोकमा जुलुस नारासहित विरोध जनाएका छन्। रुबिनले दिएको $20,000 सहयोग सहितको समन्वयनमा इटुम्बहालको केश चन्द्र बिहारमा शनिबार उद्घाटन हुन लागेको म्युजियमसँग दाताको नियत र योजना स्पष्ट नभएको भन्दै रुबिनमा थुप्रिएका नेपालका 2 दर्जनभन्दा बढी सम्पदा घर फिर्ताको पहल प्राथमिकतामा रहनुपर्ने सम्पदा प्रेमीको माग थियो। सम्पदा बचाउ अभियानका अगुवा गणपति लाल श्रेष्ठले स्थानीय समुदायले सबैभन्दा सुरुमा आफ्नै ऐतिहासिक बिहारको मर्म र महत्त्व आत्मसात गर्नु जरुरी रहेको भन्दै विदेशी दाताबाट पैसा लिइसकेको भए पनि त्यसलाई फर्काउने प्रक्रिया र पहल जरुरी भएको प्रतिक्रिया दिएका छन्। हाम्रै काठमाडौँ महानगरले
केश चन्द्र बिहार र इटुम्बहाल सम्पदाको जगेर्नामा 1 करोड रुपैयाँको बजेट तत्काल विनियोजन गरिसकेको सूचना बाहिर आएको छ। यो बेला रुबिन म्युजियमको $20,000 किन र कसरी लिएको हो भन्नेमा छलफल सुरु भएको श्रेष्ठले भने। नेपालबाट हराएका वा चोरिएका सम्पदा हाकाहाकी प्रदर्शनीमा राखिएकाले रुबिन म्युजियमबाट आएका उच्च प्रतिनिधि र अमेरिकी दूतावासका अधिकारी सहित शनिबार उद्घाटन हुन लागेको म्युजियमबारे विवाद चर्किएपछि सो समारोहमा आउने भनिएका विशिष्ट अतिथिले आफू उपस्थित हुन नसक्ने जानकारी गराइसकेका छन्। यसअघि केशचन्द्र महाविहार संरक्षण समाजका तर्फबाट विपरीत निम्तो पत्रमा सांसद विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगर उपमेयर सुनिता डङ्गोल सहितको उपस्थिति रहने भनिएकोमा दुवै अतिथिले उपस्थिति नहुन सक्ने जानकारी दिएका छन्। शुक्रबार दिउँसो इन्द्रचोकमा आयोजित विरोध जुलुसमा रुबिन फिर्ता जाऊ, हाम्रो संस्कृतिमाथि रुबिनको हस्तक्षेप बन्द गर, $20,000 दिएर हामीलाई दास बनाउन पाइँदैन, इटुम्बहाल हाम्रो गौरव हो, रुबिन पैसा अभिशाप हो जस्ता नारा लेखिएका प्लेकार्ड बोकिएका थिए। 5 लाख रुपैयाँ ऋण तिर्न नसक्दा ऋणीको घर जग्गा कब्जा गर्नुका साथै पीडित महिलालाई पटक पटक बलात्कार गरेको आरोप लागेका सुर्जमान माली विरुद्ध किटानी जारी दर्ता भएको छ। माली विरुद्ध पीडित महिलाले जिल्ला प्रहरी परिसर ललितपुरमा पुगेर मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 विरुद्धको कसुरमा किटानी जारी दिएकी हुन्। जबरजस्ती करणीको कसुरमा अनुसन्धानका लागि हदम्याद नागिसकेको भन्दै मानव बेचबिखन विरुद्धको कसुरमा मात्रै जारी परेको हो। पीडितले मालीसँगै धापाखेलका उमेश साई विरुद्ध पनि जाहेरी दिएकी प्रहरीले जनाएको छ। मालीमाथि थप अनुसन्धानका लागि जिल्ला अदालत ललितपुर हाजिर गराएर आइतबार हिरासतमा राख्न अनुमति लिने तयारी प्रहरीको छ। पीडितका अनुसार उनी 2075 सालको अन्तिमदेखि 2076 साउनसम्म पटक पटक बलात्कारमा परेकी थिइन्। मालीको सुरुमा आफूले बलात्कार गरेको, त्यसपछि अन्य व्यक्तिलाई भेट्न पठाएर समेत जबरजस्ती करणी गराएको पीडितको बयानमा छ। मलाई प्रहरीले शुक्रबार ललितपुरको थेचोबाट पक्राउ गरेको थियो। 5 लाख रुपैयाँ ऋण लिँदा 80 लाखको घर कब्जा गरेको पीडितको आरोप छ। ती महिलाले आफूमाथि पटक पटक बलात्कार समेत भएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेकी थिइन्। भेट लगत्तै प्रहरीले तेचोबाट सूर्यमान मालीलाई पक्राउ गरेको हो। निर्वाचित हुने पक्का भइसकेपछि मेयर धनराज आचार्यले सबैभन्दा पहिलो समस्या समाधान गर्ने गरी अर्जुन दृष्टि लगाएको विषय नै फोहोर व्यवस्थापन थियो। मेयर निर्वाचित भएको 8 महिनासम्म सबैभन्दा ठूलो टाउको दुखाइ र व्यवस्थापनका लागि भन्दै देश विदेश धाएर बल्ल पोखरा 32 लामे आहाल स्थित सेती नदी किनारमा ल्यान्डफिल साइट को अस्थायी टुङ्गो लागेको घोषणा नै गरिएको छ। फोहोर व्यवस्थापनको अस्थायी टुङ्गो लागेसँगै पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा त आयो, तर मेयर आचार्य दीर्घकालीन रूपमा समाधान गर्न चुक्दा पटक पटक महानगरलाई गिज्याउने गरी फोहोर नउड्ने नियति पोखराले भोगिरहेको छ। बुधबारदेखि पोखरामा फेरि फोहोर उठ्न सकेको छैन। सडकमै फोहोरको थुप्रोले पोखरालाई नै दुर्गन्धित बनाइरहेको छ। पोखरामा फोहोर नउठेको यो पहिलो पटक भने होइन। महानगरले ल्यान्डफिल साइटमा फोहोर पूर्ण प्रयोग गरेको एक्साभेटरमा हालेको इन्धनको रकम नदिएपछि जेठ अन्तिम साता पनि सडकमा यसै गरी फोहोर थुप्रिएको थियो। अहिलेसम्म 5औं पटक फोहोर उठ्न नसकेको हो। महानगरको फोहोर उठाउने ठेक्का पाएका कम्पनीका गाडीले पनि बाटैभरि फोहोर छरल्दै आउजाउ गर्ने एक स्थानीयले बताइन्। फोहोर बाटोमा नफाल भनेर भनी साध्य छैन, उल्टै थर्काउँछन्। उनले भनिन्, हावा चल्दा बस्तीभरि प्लास्टिक उडेर आउँछ, गर्मी बढेपछि गनाएर बस्न सकिँदैन। ल्यान्डफिल साइटदेखि बस्तीसम्म झिङ्गा र माखाले बसी खप्नु नभएकाले उनले सुनाइन्। गोरुको मासु झोलामा प्याकिङ गर्दै गरेको अवस्थामा 3 जना पक्राउ परेका लेटाङ नगरपालिका 6 सुके चौरी बस्ने 61 वर्षका रामकुमार तामाङ समेत 3 जनालाई गोरु काटेको अभियोगमा शनिबार राति प्रहरीले पक्राउ गरेको छ। तामाङको घरमा गोरु काटेको भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरीले गोरु काटी मासु झोलामा प्याकिङ गर्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। उनीहरूलाई अन्दाजी 35 केजी गोरुको मासु, खुकुरी 2 थान, तराजु 1 थान सहित पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। द्वन्द्वग्रस्त म्यानमारमा नेपालीलाई बन्धक बनाई अनलाइन ठगी लगायतका गैरकानुनी रूपमा काममा लगाउने गरेको पाइएको छ। परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै नेपाली कामदारलाई थाइल्यान्डबाट स्थल मार्ग
हुँदै म्यानमारको काइन प्रान्तको म्याओडीमा लैजाने र नेपाली राहदानी समेत जफत गरी दैनिक 13 घण्टासम्म गैरकानुनी काममा लगाउने गरेको बुझिन आएको जनाएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासका अनुसार अहिलेसम्म 21 नेपालीलाई स्वदेश फर्काइएको छ भने 5 जनालाई नेपाल फर्काउने प्रयास भइरहेको छ। विद्रोही नियन्त्रित उक्त क्षेत्रमा अझै 70 मुलुकमा मानिस फसिरहेका दूतावासको भनाइ छ। म्यानमार र थाइल्यान्ड दुवै मुलुक स्थित दूतावासले समन्वय गरी फसेका नेपालीलाई उद्धार गर्ने प्रयास भइरहेको जनाएको छ। विद्रोही नियन्त्रित क्षेत्रबाट भागेर बाहिर आएपछि बल्ल दूतावासको सम्पर्कमा आउने भएकाले पनि कति नेपाली समस्यामा परेका छन् भन्ने यकिन तथ्याङ्क दूतावाससँग छैन। म्यानमारको उक्त स्थान द्वन्द्वग्रस्त क्षेत्र भएकाले उद्धार गर्न समेत चुनौतीपूर्ण रहेको मन्त्रालयको भनाइ छ। पीडित नेपालीले आफ्नो उद्धारका लागि नेपाल स्थित आफन्तजन बैङ्कक तथा याङ्गुन स्थित दूतावासमा सम्पर्क गर्ने गरेका छन्। थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षण, रोजगारी तथा तलब सुविधाको प्रलोभन देखाउँदै अधिकांश नेपालीलाई म्यानमार पुर्याइने गरिएको जनाइएको छ। अनुगमन गरिएको छ। 1000 को संख्यामा रहेको अनुमान गरिएको छ। परराष्ट्रले सामाजिक सञ्जालमा आउने गरेका नक्कली रोजगारीका विज्ञापनका झुटा आश्वासनमा नपर्न आग्रह गर्दै विदेशमा रोजगारीमा जाँदा पर्यटक भिजामा नभई श्रम स्वीकृति लिएर मात्र जान समेत सचेत गराएको छ। अब एउटा वैदेशिक रोजगारीको खबर। दक्षिण कोरियामा पानी जहाज कम्पनीमा काम गर्न जान चाहनेहरूलाई फारम भर्न इपिएस कोरिया शाखाले आह्वान गरेको छ। ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखाले आज सूचना प्रकाशित गरी भाषा परीक्षाको लागि आवेदन फारम भर्न आह्वान गरेको हो। आवेदकले अनलाइनबाट मात्र फारम भर्नुपर्ने छ। ती फारम दर्ता साउन 20 गतेदेखि 24 गतेसम्म हुनेछ। भाषा परीक्षा हुने स्थान र समय भदौ 8 गते शुक्रबार प्रकाशित गरिने सूचनामा उल्लेख छ। भाषा परीक्षामा पास भएकाहरूले दोस्रो चरणमा सिप परीक्षण दिनुपर्नेछ। भाषा परीक्षा, सिप परीक्षण र स्वास्थ्य परीक्षणमा पास भएपछि मात्र रोजगार आवेदन फारम भर्न पाइनेछ। सन् 2023 को लागि कृषि तथा पशु क्षेत्रको भाषा परीक्षा उत्तीर्ण भई सिप परीक्षण दिई बसेका व्यक्तिहरूले समेत यस परीक्षा आवेदन दर्ता गराउन सक्नेछन्। यो क्षेत्रको भाषा परीक्षामा सामेल भई अनुत्तीर्ण व्यक्तिहरूले पछि हुने अन्य क्षेत्रको परीक्षा आवेदनहरू प्रकाशित भएमा त्यस परीक्षाका लागि सामेल आवेदन दिन सक्ने शाखाले बताएको छ। रोजगारीको छनौट प्रक्रियामा सामेल हुन रोस्टरमा सूचीकृत हुने भएकाले 100% रोजगारीको ग्यारेन्टी भने नभएको शाखाले बताएको छ। तसर्थ आफ्नो पेसा, व्यवसाय आदिलाई निरन्तरता दिन पनि उसले आग्रह गरेको छ। विगतमा भाषा परीक्षा उत्तीर्ण भए पनि कोरिया जान नपाएको भन्दै आन्दोलन समेत भएको थियो। त्यसलाई मध्यनजर गरेर शाखाले पूर्व सूचित गरेको हो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। अमेरिकी शहर सिएटलमा आयोजित गायिका टेलर स्विफ्टको कन्सर्टका कारण उक्त क्षेत्रमा 2.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको भूकम्पविदले बताएका छन्। बीबीसीका अनुसार उक्त भूकम्पीय तथ्याङ्क गायिका स्विफ्टको बहुचर्चित इशारा टुर अन्तर्गत 22 र 23 जुलाईमा लुमेन फिल्डमा आयोजना गरिएको कन्सर्टको बेला मापन गरिएको थियो। भूकम्पविद ज्याकी क्याप्लान आउरबाजले उक्त गतिविधि स्विफ्टका फ्यान र ध्वनि प्रणालीका कारण भएको बताएका छन्। वेस्ट क्वेक भनिएर चिनिने सिएटलमा यो शोले सन् 2021 को रेकर्ड तोडेको छ। यसअघि सन् 2011 मा न्यू अर्लिन्स सेन्ट्स विरुद्धको खेलको क्रममा अमेरिकी फुटबल प्रशंसकले उक्त कम्पन पैदा गरेका थिए। पश्चिमी वाशिंगटन विश्वविद्यालयका भूमि विज्ञान प्राध्यापक डाक्टर क्याप्लान औराजले एनआइसीलाई बताएका छन् अनुसार एनएफएल खेल र पश्चिमी वाशिंगटन विश्वविद्यालयका भूविज्ञान प्राध्यापक डाक्टर क्याप्लान आउरबाजले सीएनएनलाई बताए अनुसार एनएफएल खेल र स्विफ्टले भर्खरका कन्सर्टहरू बीचको कम्पनको भिन्नता 0.3 मात्रै रहेको बताइन्। तर स्विफ्टले कन्सर्टको कम्पन 2 गुणा बलियो र पहिले भन्दा दोब्बर रहेको जनाएको छ। मैले कन्सर्टको दुवै रातको डेटा कलेक्सन गर्ने र याद गर्ने गरे कि तिनीहरू रूपमा स्पष्ट सङ्केतको एकै ढाँचा थिए, उनले भनिन्। यदि मैले तिनीहरूलाई एक अर्का भन्दा भिन्न छन् कि भनेर जाँच्दा ती कम्पन लगभग समान देखिए। 1,44,000 प्रशंसकहरूमा सिएटल कन्सर्ट आयोजना गरिएको जनाइएको छ। त्यसपछि इन्स्टाग्राममा पोस्ट गर्दै स्विफ्टले भनिन्, सिएटल जुन साँच्चै मेरो मनपर्ने सप्ताहहरूमध्ये एक थियो। सबै कुराको लागि धन्यवाद। तपाईँको फोक्सोमा सबै खुसी, चिच्याउने, उफ्रिने, नाच्ने, गाउने मात्र होस्। स्विफ्टको
सिएटल कन्सर्ट 5 वर्ष पहिले सांगीतिक टुर थियो। बङ्गलादेशमा राजधानी ढाकामा भयानक बम विस्फोट भएको छ। ढाकाको अमिन बजार र सहरमा 4 वटा विस्फोट भएका हुन्। साथै 6 स्थानमा राखिएका बमहरू सेनाको टोलीले निष्क्रिय पारेको छ। ढाका सञ्चार माध्यमका अनुसार शनिबार दिउँसो करिब 2 बजे अमिना बजारमा रहेको फिलिङ स्टेसनको अगाडि विस्फोट भएको थियो, जसले घटनास्थलमा हलचल मचाएको थियो। खबर पाए लगत्तै प्रहरी टोली घटनास्थलतर्फ पुगेको थियो। अधिकारीहरूले घटनास्थलमा 6 वटा घरेलु बम भएको कागजको झोला फेला पारेका छन्। घटनास्थलमा उपस्थित सैफुल इस्लामले दिउँसो पेट्रोल पम्प अगाडि रहेको 3 तले भवन नजिकै एउटा भ्यान आएको बताए। भ्यान यहाँ 1 सेकेन्ड पनि रोकिएन र गुडी रहेको गाडीबाट झोला सडकमा फालेर हिँड्यो। त्यसको केही समयपछि विस्फोट भएको थियो। ढाका मिडियाका अनुसार पेट्रोल स्टेसनका प्रबन्धक नुरुल अमिनले विस्फोटको समयमा त्यहाँ कोही नभएको बताएका छन्, जसका कारण ठूलो दुर्घटना भने हुन नसकेको बताए। राजधानी ढाकामा भएको विशाल विरोध प्रदर्शन नियन्त्रणमा लिन र शान्ति सुव्यवस्था कायम गर्न सुरक्षाकर्मीहरूलाई हम्मे परेको छ। मार्क जुकरबर्गले एलन मस्कको ट्विटर एक्स सँग प्रतिस्पर्धा गर्न सार्वजनिक गरेको थ्रेड्सका प्रयोगकर्ता 50% भन्दा धेरैले घटेका छन्। बेलायती समाचार संस्था बीबीसीका अनुसार थ्रेड्सका प्रयोगकर्ता आधा भन्दा धेरैले घटेका हुन्। माइक्रो ब्लगिङ प्लेटफर्म एक्सलाई चुनौती दिन जुकरबर्गले सार्वजनिक गरेको प्लेटफर्ममा 5 दिनमा 100 मिलियन प्रयोगकर्ता पुगेका थिए, तर पछिल्लो समय यो संख्या 50%ले गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। सामाजिक सञ्जाल फेसबुकको प्यारेन्ट कम्पनी मेटाले गत महिना इन्स्टाग्रामसँग लिङ्क गरेर थ्रेड्स ल्याएको थियो। यसको मुख्य लक्ष्य ट्विटरलाई चुनौती दिँदै माइक्रो ब्लगिङ प्लेटफर्म बन्नु थियो, तर सुरुवाती केही दिनमा उत्कृष्ट रूपमा प्रयोगकर्ता बटुले पनि बिस्तारै गुमाउन थालेको हो। र अन्त्यमा खेल प्रसङ्गमा क्रिकेट कप्तान शाई होपको निर्णायक प्रदर्शनको मद्दतले वेस्ट इन्डिजले भारतलाई दोस्रो स्थान वान डेमा शनिबार 6 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिजले वान डे क्रिकेटमा भारतलाई हराएको यो 4 वर्ष यताको पहिलो हो। यो नतिजापछि 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। किङ्स्टन ओभलमा भएको खेलमा पहिलो ब्याटिङ गरेको भारतले 40.5 ओभर मात्र टिक्न सक्यो र यसबीच 181 रनको स्कोर मात्र खडा गर्न सकेको थियो। जवाफमा वेस्ट इन्डिजले 36.4 ओभरमा 4 विकेट गुमाएर 182 रन बनायो। होप 63 रन बनाएर नट आउट रह्यो। यस्तै केसी कार्टीले पनि नट आउट रहेर 48 रन बनाए। उनीहरूले 5औं विकेटका लागि 91 रनको साझेदारी गरेका छन्। यससँग वेस्ट इन्डिजले वान डे क्रिकेटमा भारत विरुद्ध लगातार 9 हारको क्रममा पूर्ण विराम लगाएको छ। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। त्यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।